संसदलाई भेन्टिलेटरमा राखिएको छ भन्दै केपी ओलीको भनाई। म्यादी प्रहरीमा कोरोना जनशक्ति ल्याउने कि पूर्व सुरक्षाकर्मी, यसबारे पुरै जानकारी। वैशाख मसान्तसम्म 12 वर्ष माथिका सबैले कोरोना विरुद्धको कोरोना खोप पाउँछन् भन्दै मन्त्री खतिवडाको भनाई। 6 महिनामा कोरोना रोकथाममा झण्डै 10 अर्ब खर्च। मतपत्र च्यात्ने सपना नदेखि हुन्छ, हामी बहुमत ल्याउँछौँ भन्दै केपी ओलीको भनाई। चितवनको राप्तीमा बर्ड फ्लू देखियो, बालकुमारीको मूर्ति भेटिएपछि खुसियाली। प्रचण्डलाई केपी ओलीको जवाफ, एमसीसी पास गर्ने प्रतिबद्धता पूरा गर्नुस्। दाङको तुलसीपुरमा आगलागी हुँदा 5 जनाको मृत्यु। तुलसीपुर आगलागी अपडेट, 5 जनाको पहिचान खुल्यो। गण्डकी प्रदेश बराबर रगत निशुल्क। दूधको बिक्री मूल्य प्रति लिटर 10 रुपियाँले बढाउने निजी डेरीहरूको घोषणा। बलेफी हाइड्रेको आइपिओ खुल्यो, आयोजना प्रभावित क्षेत्रकाले भर्न पाउने। सुनको मूल्य भाउ तोलामा 94,000 पुग्यो। रावा इनर्जीले आइपिओ जारी गर्ने। 24 लाख डोज कोरोना खोप पराएको होइन भन्दै स्वास्थ्य मन्त्री विरोध खतिवडाको भनाई। कलाकार अर्जुन घिमिरे पाण्डेलाई मातृशोक। एमसीसीको निर्णय सडकबाट होइन संसदबाट पास गर्नुपर्छ भन्दै कलाकार दीपक राजगिरीको भनाई। बस दुर्घटना हुँदा 20 जनाको मृत्यु, 33 जना घाइते। सभामुखले एमसीसी रोक्न पाउँदैनन् भन्दै केपी ओलीको भनाई। एमसीसीलाई आँखा चिम्लेर समर्थन गर्न सकिँदैन भन्दै नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालले भने। केपी ओलीलाई प्रचण्डको फोन, एमसीसी बारेमा तपाईले निर्णय नगरी भएन। पशुपतिनाथ मन्दिर भक्तजनका लागि आजदेखि खुला। पश्चिमी वायुको सामान्य प्रभाव, यी प्रदेशमा वर्षाको सम्भावना। एमसीसी सभामुखले रोक्न मिल्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका देश तथा विदेशका केही महत्त्वपूर्ण समाचारहरू सुरु गरौं। दाङको तुलसीपुरमा आगलागी हुँदा 5 जनाको मृत्यु भएको प्रसंगबाट। दाङको तुलसीपुर उपमहानगरपालिका 5 लाइन स्थित एक घरमा आगलागी हुँदा 5 जनाको मृत्यु भएको छ। 4 जना पुरुष र 1 जना बालबालिका गरी 5 जनाको मृत्यु भएको इलाका कार्यालय तुलसीपुरका प्रहरी न्याय परीक्षक श्यामु अर्यालले जानकारी दिनुभएको छ। आगो कम भएपछि बिहान 7:30 बजेतिर शव निकालिएको थियो। घरको तेस्रो तलाबाट 3 जना र चौथो तलाबाट 2 जनाको शव निकालिएको हो भने 5 जनाको धुवामा निस्सासिएर मृत्यु भएको प्रहरीले बताएको छ। आगलागीमा परि 1 जना घाइते भएका छन् भने घाइतेलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पठाइएको छ। विद्युतको मिटर पड्किँदा आगलागी भएको अनुमान गरिएको छ भने आगलागीबाट सोही घरमा रहेको इरम फुटवेयर चप्पल गोदाममा पनि क्षति भएको बताइएको छ। आगलागी बिहान 2 बजेदेखि सुरु भएको थियो भने इलाका प्रहरी कार्यालय तुलसीपुर, नेपाली सेना सशस्त्र प्रहरी, स्थानीयवासी तथा घोराई उपमहानगरपालिकाको दमकलले आगो नियन्त्रणमा लिएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 5 का 40 वर्षीय नजरुद्दिन अली, 6 वर्षीय आबिदादिन अली, अन्दाजी 14 वर्षीय साजिदा खातुन, 14 वर्षकै हसन बकस र 17 वर्षीय मसिन बकस रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी न्याय परीक्षक श्यामु अर्यालले जानकारी दिनुभएको छ। शवहरू राप्ती प्रादेशिक अस्पतालमा तुलसीपुरमा राखिएको छ। स्वास्थ्य जनसंख्या मन्त्री विरोध खतिवडाले 24 लाख डोज कोरोना खोप नहराएको स्पष्टीकरण दिएका छन्। आफूले गरेका कामका उपलब्धि सार्वजनिक गर्ने कार्यक्रममा पत्रकारहरूको प्रश्नको जवाब दिँदै मन्त्री खतिवडाले कोरोना खोप नहराएको बताएका हुन्। बाटोमा भएको ग्याप र खेर गएको खोपको तथ्याङ्क आउन भने बाँकी रहेको उनले बताएका छन्। कोरोना खोप खोजीका लागि मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकतामा 5 सदस्यीय समिति समेत छानबिन गरिरहेको उनले बताएका छन् भने समितिले 2 हप्ताको समय दिइरहेको छ। केन्द्रले प्रदेशमा, प्रदेशले जिल्लामा, जिल्लाले स्थानीय तहमा कति पठाएको छ त्यसको रिपोर्ट समितिले फागुन 2 गतेभित्र तयार पार्नेछ भन्दै उनले भनेका छन्। नेकपा एकीकृत समाजवादीका पार्टी एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यथास्थितिमा एमसीसीलाई समर्थन गर्न नसकिने बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गराउन दौडधुपमा लागेका बेलामा सत्ता गठबन्धनका नेता नेपालले एमसीसीलाई आँखा चिम्लेर समर्थन गर्न नसकिने अभिव्यक्ति दिएका हुन्। वीरगञ्जमा समाजवादी प्रेस संगठन पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले एमसीसी बारेमा जनतालाई स्पष्ट पार्नुपर्ने चुनौती रहेको बताएका छन्। एमसीसीको बारेमा नेपाली जनता र राजनीतिक दल विभाजित छन्, त्यसैले एमसीसीमा क्ल्यारिफिकेसन चाहिन्छ। कतिपय कुरा मिलाउनु पर्छ, तर जनमत एमसीसीको विरुद्धमा छ। जनमतलाई पनि कसरी आश्वस्त बनाउन सकिन्छ, यो पनि ठूलो चुनौती छ भन्दै उहाँले बताउनु भएको हो। उनले सम्झौता मिति पर सार्दा उत्तम हुने बताएका छन् भने सम्झौता मिति पर सारे राम्रो हुन्थ्यो, छलफल गर्न समय मिल्थ्यो, गहिरोसँग अध्ययन गर्न पाइन्थ्यो, भएन भएको प्रचार भइरहेको छ भन्दै उहाँले बताउनु भएको हो।
मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थान र उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना रहेको छ। महाशाखाका मौसमविद राजु प्रधानाङ्गका अनुसार पश्चिमी वायुको सामान्य प्रभावका कारण आज बिहान देशका उच्च तथा पहाडी भूभागहरूमा मौसम बदलिरहेको थियो भने तराईका केही स्थानमा हुसो र कुहिरो समेत लागेको थियो। दिउँसो देशका अधिकांश स्थानमा घाम लाग्ने मौसमविद प्रधानाङ्गले बताएका थिए, तर प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा केही स्थानमा भने हल्का वर्षा भएको थियो र सोही प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हिमपात समेत भएको थियो। आज साँझको मौसम पनि केही यस्तै प्रकारमा रहने समेत बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले निर्णयार्थ पेश गरेको एमसीसी सम्झौता सभामुखले संसदमा रोक्न नमिल्ने बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय सहमति नभएसम्म एमसीसी सदनमा टेबल नगर्ने अडान लिएका बेलामा शुक्रबार स्थानीय तह निर्वाचन प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमको शुभारम्भ गर्दै अध्यक्ष केपी ओलीले सरकारले निर्णयार्थ पेश गरेको एमसीसी रोक्छु भन्न नमिल्ने बताएका छन्। उनले भनेका छन्, सभामुखले सरकारले निर्णयार्थ गरेको पेश एमसीसीलाई पेश नगरेर रोक्छु भन्न मिल्दैन। यो गठबन्धनको निर्हत्ता हो। सत्ता गठबन्धन चुइक्क बोल्न सक्दैन। संसदले के गर्छ आफ्नो ठाउँमा होला, तर निर्णयार्थ पेश गर्नु पर्यो नि। सभामुखले अनाधिकृत क्रियाकलाप गरे भन्दै केपी ओलीले भनेका छन्। ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी मुख्यालयलाई पत्र लेख्नु कूटनीतिक मर्यादा विपरीत भएको पनि उल्लेख गरेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले संसदलाई निष्प्रभावी बनाएर राखेको आरोप समेत लगाएका छन्। आइतबार नेकपा एमालेले आयोजना गरेको स्थानीय तह निर्वाचन लक्षित प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उनले आफूहरू संसदमा प्रतिपक्षीको प्रभावकारी भूमिका निर्वाह गर्न इच्छुक रहेको तर सरकारले संसद चलाउने वातावरण नबनाएको टिप्पणी गरेका हुन्। संसद अहिले भेन्टिलेटरमा छ, जिउँदै छैन कि भनौं, जिउँदै छ भनौं। ताजा जनादेश लिन प्रतिगमन हुन्छ भन्ने गठबन्धन छन्। अग्रगमनकारी संसद निरर्थक बनाएर राखिएको छ भन्दै उनले भनेका छन्। चितवनमा बर्ड फ्लू रोगको संक्रमण पुनः देखिएको छ। राप्ती नगरपालिका 6 स्थित अनिता पशुपक्षी कृषि फर्ममा बर्ड फ्लू देखिएको हो भने फर्ममा कुखुरा मर्न थालेपछि यही माघ 25 गते नमुना संकलन गरी काठमाडौँ पठाइकामा बिहीबार संक्रमण पुष्टि भएको प्रमुख जिल्ला अधिकारी आसमान तामाङले जानकारी दिनुभएको छ। उनका अनुसार बर्ड फ्लूको HIV-A1 संक्रमण देखिएको बताइएको छ भने उक्त फर्ममा 2000 कुखुरा रहेका छन् र उक्त फर्मको 100 मिटर वरपर रहेका पशु पक्षी नष्ट गर्ने काम आज हुने बताइएको छ भने फर्मको 2 किलोमिटर वरपर निगरानी राख्दै बेचबिखनमा रोक लगाइने उनको भनाइरहेको छ। शंकास्पद फर्महरूको नमुना संकलन गरी परीक्षण गरिने समेत उनले जानकारी दिएका छन्। बर्ड फ्लू रोकथाम तथा नियन्त्रण समिति चितवनको आज बसेको बैठकले बर्ड फ्लू नियन्त्रण नियमावली 2078 अनुसार नियन्त्रणको काम अघि बढाउने निर्णय गरेको समेत उनको भनाइरहेको छ। विशेष गरी चितवनको राप्तीमा बर्ड फ्लू देखिएको छ। ललितपुरको सुनकोठी स्थित बालकुमारी मन्दिरबाट यही माघ 18 गते हराएको मूर्ति फेला परेको छ। प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले खुमलटार स्थित क्लासिक टावरको पछाडि रहेको एक मन्दिर नजिक आज बिहान मूर्ति फेला पारेको जानकारी दिएका छन्। प्रहरी प्रशासनको अत्यन्त दबावमूलक अनुसन्धान प्राथमिकता र स्थानीय तहको जागरुकताको कारण मूर्ति फेला परेको उनले बताएका छन्। ललितपुर प्रहरी प्रमुख यज्ञ विनोद पोखरेलका अनुसार सशस्त्र प्रहरीको क्याम्पको नजिकै रहेको करुणा मन्दिर अगाडि मूर्ति जस्ताको तस्तै भेटिएको छ। बालकुमारी माईको उक्त मूर्तिलाई प्रहरीले जावाले खेल लगिसकेको छ भने केही बेरमा मूर्तिलाई सुनाकोठी पठाउने तयारी समेत भइरहेको छ। पित्तलबाट बनाएको 2 फिट अग्लो र 1.5 फिट चौडाइमा बालकुमारीको मूर्ति चोरी भएको थियो। सुनकोठीको गुठीले मूर्ति फेला पार्नेलाई 5 लाख पुरस्कार दिने घोषणा समेत गरेको थियो। त्यसैगरी बालकुमारी मन्दिरबाट यही माघ 8 गते हराएको मूर्ति फेला परेको थियो भने बालकुमारी माईको मूर्ति भेटिएपछि सुनकोठीवासीले बाजागाजा सहित सिन्दुर जात्रा समेत गरेका छन् र सबैमा खुसियाली छाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेमा निर्णय लिन आग्रह गरेका छन्। बिहीबार बेलुका केपी ओलीलाई टेलिफोन गरी एमसीसी पास गर्न सहयोग गर्न प्रचण्डले अनुरोध गरेको एमाले प्रचार विभागको उपप्रमुख विष्णु रिजालले हामीलाई बताउनु भएको छ। तर उक्त प्रस्तावलाई केपी ओलीले अस्वीकार गरेको रिजालको भनाइरहेको छ भने एमसीसीमा तपाईको निर्णय नगरी भएन भन्दै प्रचण्डले फोन गरेको, तर केपी ओलीले त्यसलाई अस्वीकार गरेको रिजालले बताएका छन्। यसपछि पुनः चुनावपछि भए पनि पास गर्न अनुरोध गरेको छ भने त्यसलाई पनि ओलीले अस्वीकार गरेको उनको भनाइरहेको छ। चुनावपछि पास गर्न अनुरोध गरेका थिए, हाम्रो अध्यक्षले अस्वीकार गर्नुभयो। प्रचार विभाग प्रमुख रिजालले भनेका छन्, अहिले गर्नु र चुनावपछि पास गर्नु एउटै भएको भन्दै ओलीले अस्वीकार गर्नुभएको थियो भन्दै उहाँले बताउनु भएको हो। अध्यक्ष ओलीले सत्ता गठबन्धनले पहिलो निर्णय गर्नुपर्ने र त्यसपछि एमालेले त्यसबारेमा निर्णय गर्ने माओवादी अध्यक्ष प्रचण्डलाई उत्तर दिएको रिजालले बताएका छन्।
कोरोनाका कारण दर्शनार्थीका लागि बन्द पशुपतिनाथ मन्दिर आजदेखि खुला गरिएको छ। पशुपति क्षेत्र विकास कोषले जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेश अनुसार भक्तजनको व्यवस्थापन गरी मन्दिर खुला गर्ने निर्णय भएको जनाएको छ भने कोषले विश्व स्वास्थ्य संगठन र नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड पालना गरेर मन्दिर खुला गरिएको जनाएको छ। जिल्ला प्रशासनले मठ मन्दिर मस्जिद गुम्बा चर्च लगायतका स्थलमा जनस्वास्थ्य मापदण्ड पालना गरी एकपटकमा 50 जना भन्दा बढी नहुने गरी पूजा ध्यान र प्रार्थना गर्न सकिने भनेको छ भने कोरोना संक्रमण बढ्न थालेपछि माघ 5 देखि पशुपतिनाथ मन्दिर भक्तजनका लागि बन्द गरिएको थियो। सरकारले 1,18,231 जना म्यादी प्रहरी भर्ना गर्ने तयारी थालेको छ। स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी छनौट सम्बन्धी मापदण्ड 2078 बनाएर म्यादी प्रहरी भर्नाको तयारी थाल्न लागेको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलका अनुसार निर्वाचनमा मौजुदा जनशक्तिले मात्र सुरक्षा व्यवस्था कायम गर्न सम्भव नहुने भएकाले म्यादी प्रहरी भर्ना गर्न लागेको बताइएको छ भने उनीहरूलाई मतदान केन्द्रको सुरक्षामा खटाइनेछ। मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख समेत रहेका पोखरेलले भन्छन् नेपाल प्रहरीको कमान्डमा रहने गरी उनीहरूलाई खटाउने हो भन्दै बताइएको छ। गृह मन्त्रालयले बनाएको स्थानीय तहको निर्वाचन सुरक्षा योजना 2078 अन्तर्गत म्यादी प्रहरी छनौट मापदण्ड बनाएर भर्ना गर्न लागि परेको बताएका छन् र हाल नेपाली सेनामा 97,000, नेपाल प्रहरीमा 79,000, सशस्त्र प्रहरी बलमा 37,000 र राष्ट्रिय अनुसन्धान विभागमा 3,000 जनशक्ति रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 30 गते हुने निर्वाचनमा आफ्नो पार्टीले बहुमत स्थानीय तह निर्वाचित हुने दावी गरेका छन्। शनिबार एमालेले आयोजना गरेको स्थानीय तह निर्वाचित केन्द्रीय प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उनले सत्तारूढ गठबन्धनसँग एक्लै लडेर बहुमत स्थानीय तहमा जित हासिल गर्ने बताएका हुन्। आउँदो निर्वाचनमा बहुमत स्थानीय तहमा जित्छौं, के गर्लान् बिचराहरू, भाग्ने उम्किने ठाउँ छ भने खोजी हुन्छ भन्दै उनले भनेका छन् भने केपी ओलीले अघि भनेका छन् बत्ती निभाएर जित्ने मतपत्र च्यात्ने सपना नदेखी हुन्छ। उनले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि बहुमत ल्याउने दावी गरेका छन्। नेकपा एमाले बौद्धिक क्षेत्र र सञ्चार माध्यमको दबावले मात्र सरकार चुनाव घोषणा गर्न बाध्य भएको भन्दै केपी ओलीले सत्तारूढ गठबन्धन एमालेको वर्चस्व भएकै कारण स्थानीय चुनावबाट डराएको बताएका छन्। निजी क्षेत्रका दूध बिक्री गर्ने उद्योग डेरीहरूले दूधको मूल्य लिटरमा 10 रुपियाँले वृद्धि गर्ने घोषणा गरेका छन्। शुक्रबार नेपाल डेरी एसोसिएसन र नेपाल डेरी उद्योग संघले संयुक्त पत्रकार सम्मेलन गर्दै दूधको प्रति लिटर मूल्य 10 रुपियाँले बढाएर 86 रुपियाँ कायम गरेको जानकारी दिएको छ। सरकारी स्वामित्वको डेरीसीले वृद्धि गरेको दूधको मूल्य स्वीकार्न नसकेर नयाँ मूल्य घोषणा गरेको डेरी उद्योग संघका अध्यक्ष राजकुमार दाहालले बताएका छन्। यसअघि स्ट्यान्डर्ड प्रशोधित दूधको प्रति लिटर बजारमा मूल्य 76 रुपियाँ थियो भने 500 ml को एक प्याकेट मूल्य 38 रुपियाँ रहेको थियो। अब 500 ml को एक प्याकेटको खुद्रा बिक्री मूल्य 43 रुपियाँ कायम गरिएको छ। अब किसानले पाउने मूल्य प्रति लिटर 53 रुपियाँ 45 पैसाबाट बढाएर 62 रुपियाँ कायम गरिएको पनि निजी डेरीहरूले बताएका छन्। बल्फी हाइड्रोपावर लिमिटेडले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि बिहीबारदेखि आइपिओ खुला गरेको छ। कम्पनीले प्रति किता 100 रुपियाँका अंकित मूल्यमा 18,27,97,000 मूल्य बराबरको 18,27,970 किता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुला गर्न लागेको हो। निष्कासन गरिने शेयर मध्ये 60% अर्थात् 10,96,782 किता सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावित क्षेत्रहरू जुगल गाउँपालिकाको वडा नम्बर 2, 3 र 4 बासिन्दाका लागि आयोजना र आयोजनाको प्रसारण लाइनको प्रभावित क्षेत्रहरू जुगल 5 र 7 का बासिन्दा, बल्फी गाउँपालिका 1, 3, 6 र 7 का तथा सुनकुसी गाउँपालिका 7 का बासिन्दाका लागि बाँकी रहेको 40% अर्थात् 7,31,188 किता शेयर निष्कासन बिक्री खुला गरेको समेत बताइएको छ। कम्पनीले सार्वजनिक गरेको आह्वान पत्र अनुसार प्रभावित स्थानीयवासीले यही माघ 27 गतेदेखि छिटोमा आगामी फागुन 12 सम्म र सो अवधिमा माघ बमोजिम आवेदन नगरे फागुन 27 सम्म न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किता शेयर खरिदका लागि आवेदन दिन पाउने भएका छन्। छापावाला सुनको मूल्य तोलामा 94,000 रुपियाँ पुगेको छ। बिहीबार र शुक्रबार लगातार बढेर सुनको भाउ यो उचाइमा पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको हो। 2 दिनमा छापावाला सुन प्रति तोला 600 रुपियाँले वृद्धि भएको छ भने यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला कारोबार 93,500 रुपियाँ तोकिएको छ भने चाँदीको मूल्य 1280 रुपियाँमा बिहीबार जस्तै स्थिर रहेको छ भन्दै बताइएको छ। हास्य सिरियल चक्कीगोनीका कलाकार तथा निर्देशक अर्जुन घिमिरेलाई मातृशोक परेको छ। उनकी आमाको शुक्रबार बिहान 1:30 बजे उपचारका क्रममा निधन भएको हो भने कलाकार घिमिरेले आमाको निधन भएको खबर हामीलाई बताउनु भएको छ। अर्जुनकी आमाको केही महिना अघि मस्तिष्कघात भएपछि काठमाडौँको ग्रीन सिटी अस्पतालमा उपचार भइरहेको थियो भने लामो समयसम्म उपचार हुँदा पनि उनकी आमाको स्वास्थ्य अवस्थामा कुनै पनि सुधार आउन सकेको थिएन। आमाको उपचार सुरु भएपछि अर्जुनले केही महिना चक्कीगोनीमा काम गरेका थिएनन्। अर्जुनले आफ्नी आमाको जन्मदिन समेत अस्पतालको बेडमै मनाएका थिए भने उनले आमाको
उपचार विधि निकै जटिल भए पनि उपचार भने भइराखेको उल्लेख गरेका थिए। उनले 8 महिना अगाडि लेखेको स्टाटसमा आमाको स्वास्थ्य अवस्था ठिक ठाउँमा आइदिए पनि चित्त बुझाउने बाटोसम्म हुने थियो भनेर लेखेका थिए भने ग्रिन सिटीमा उपचार गर्न सुरु भएको करिब 10 महिनापछि उनकी आमाको शुक्रबार निधन भएको हो। केही वर्षदेखि नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको बहस तीव्र रूपमा भइरहेको छ। एमसीसी पास गर्न हुन्छ वा हुँदैन भन्ने विषय राजनीतिक दलका नेतादेखि सर्वसाधारणसम्म बहसमा उत्रिने गरेका छन्। यस विषयमा कलाकारहरूले भनेका छन् आफ्नो धारणा खासै सार्वजनिक गरेको पाइँदैन। यसैबीच कलाकार दीपक राज गिरीले आफ्नो भनाइ सार्वजनिक गरेका छन्। उनले एमसीसीको विषयमा सडकमा नभएर संसदबाट गर्नुपर्ने धारणा राखेका छन्। सामाजिक सञ्जाल फेसबुकमा दीपक लेख्छन्, चीन पनि ठिक, अमेरिका पनि ठिक, भारत पनि ठिक, सबै छिमेकी बराबर भन्ने जस्तो लिङ्ग नखुलेको परराष्ट्र नीतिको दिन गयो। अब आफ्नो देशलाई दीर्घकालीन फाइदा जता हुन्छ त्यो त स्पष्ट भएर उभिनु पर्यो। इतिहास हेर, हिसाब गर, स्पष्ट भइसक्यो। चीन र अमेरिकाले दुवैले यसको प्रतिष्ठाको विषय बनाएको स्पष्ट भइसक्यो भन्दै अब सिद्धान्तले के भन्छ भनेर हेर्ने होइन, सडकका कुरा सुन्ने पनि होइन, डाटा हेरेर विगतले के भन्छ, मुलुकको भविष्य हेरेर निर्णय गर्ने हो भन्दै उहाँले बताउनु भएको छ। दीपकले हामी भोकै बस्छौं, कसैको सहयोग चाहिन्न भन्नुको अर्थ व्यर्थको भएको पनि उल्लेख गरेका छन् र उनले अगाडि लेखेका छन्, एमसीसीको विषयमा लिङ्ग खुल्ने स्पष्ट नीति अहंकार गरेर यथाशीघ्र निर्णयमा गर्नुपर्ने मानि राष्ट्रको भलाइ हुनेछ र मेरो निर्णय मैले भोट हालेको संसदले गर्नेछन् भन्दै बताउनु भएको छ। दीपक राज गिरीले एमसीसीको निर्णय सदनबाट नै गर्नुपर्ने बताएका छन्। पेरुमा बुधबार एक यात्रुवाहक बस करिब 100 मिटर गहिरो खाडलमा खस्दा कम्तीमा 20 जनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्। क्षेत्रीय स्वास्थ्य विभागका अनुसार उत्तरी पेरुको लाबिटार्ड विभागको पाटस प्रान्तमा उक्त दुर्घटना भएको हो। कायबाम्बा र ह्यान्सकाको इन्डियन सहरहरू बीचको ग्रामीण क्षेत्रमा दुर्घटना भएको जनाइएको छ भने रिपोर्टका अनुसार पिकाफ्लोर कम्पनीको अन्तरप्रदेशीय बस तायाम्बाबाट ला लियोबाटार्डको राजधानी टोजिलो जाँदै गर्दा सडकबाट चिप्लिएको थियो। नजिकैका सहरहरूमा बस्ने मानिसहरू घाइते यात्रुहरूलाई मद्दत गर्न घटनास्थलमा पुगेका थिए भने जसलाई तायाम्बाबाट ह्यान्सका सपाटा र टुजिलोका स्वास्थ्य केन्द्रहरूमा लगिएको थियो। विशेष गरी पेरुमा बस दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको छ भने 33 जना घाइते भएका छन्। राभा इनर्जी डेभलपमेन्ट लिमिटेडले सर्वसाधारणहरूलाई साधारण शेयर आइपिओ जारी गर्ने भएको छ। आइपिओ जारी गर्नका लागि कम्पनीले प्रभु क्यापिटल लिमिटेडलाई शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। सम्झौतामा राभा इनर्जी डेभलपमेन्ट लिमिटेडका तर्फबाट कम्पनीका अध्यक्ष बद्री प्रसाद गौतम तथा प्रभु क्यापिटल लिमिटेडका तर्फबाट प्रबन्ध निर्देशक दिनेश थकालीले हस्ताक्षर गरेका छन्। कम्पनीले खोटाङ जिल्लाको केपिला सिलगढी गाउँपालिका अवस्थित राभा खोलामा माथिल्लो राभा खोला साना जलविद्युत आयोजना निर्माण गरिरहेको छ। 3 मेगावाट क्षमताको आयोजनामा निर्माण गरिरहेको कम्पनीले हाल 100% निर्माण कार्य सम्पन्न गरिसकेको छ। कम्पनीले हाल कायम जारी पुँजी रु 20 करोड मध्ये स्थानीयका लागि 10% बापत र 2 करोड रकम बराबरको 2 लाख किता सर्वसाधारण तथा कर्मचारी तथा सामूहिक लगानी कोषका लागि रु 1 करोड 79 लाख बराबरको 1,19,000 किता शेयर खुला गरी 3,79,000 किता बराबरको साधारण शेयर सर्वसाधारणमा निष्कासन गर्न लागेको छ। विशेष गरी राभा इनर्जीले आइपिओ जारी गर्ने भएको छ। गण्डकी प्रदेश सरकारले रगतका लागि अब रकम तिर्नु नपर्ने जनाएको छ। रगत खरिद बिक्री नहुने भए पनि परीक्षण र अन्य खर्चका लागि 700 देखि 1000 रुपियाँसम्म लाग्ने गरेकामा अबको त्यसको खर्च सरकारले नै बेहोरिदिने र गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले बताउनु भएको छ। फागुन 1 गतेदेखि देशभित्रका सबै सरकारी तथा निजी अस्पतालमा रगत निशुल्क पाइने प्रवक्ता खड्काको भनाइरहेको छ भने रगत निशुल्क गर्नका लागि नेपाल रेड क्रस सोसाइटीसँग अब सम्झौता हुनेछ भने सम्झौतापछि सरकारको निर्णय कार्यान्वयन हुनेछ भन्दै बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार रगत तथा रगतजन्य सेवा निशुल्क व्यवस्थापन कार्यविधि 2078 गत सोमबारको मन्त्री परिषदबाट पारित भएको थियो। कार्यविधिमा रगत तथा रगतजन्य सेवा प्रदान गर्ने संस्थाले अस्पतालमा उपचाररत व्यक्तिहरूलाई आवश्यक पर्ने रगत तथा रगत राख्ने झोला रगत परीक्षण निशुल्क रूपमा गर्नुपर्ने उल्लेख समेत गरिएको छ। साथै उपलब्ध गराइएको सेवा शुल्क भुक्तानीका लागि मासिक रूपमा जिल्ला रगत तथा रगतजन्य सेवा व्यवस्थापन समिति मार्फत अस्पताल समक्ष बिल भरपाई पेश गर्न समेत उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 6 महिना साउन पुसमा कोरोना भाइरसको रोकथामका लागि झण्डै 10 अर्ब रुपियाँ बजेट खर्च भएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस अवधिमा 9 अर्ब 69 करोड 24 लाख रुपियाँ कोरोना भाइरसको संक्रमण रोकथाम नियन्त्रण र उपचारमा खर्च भएको छ। यसमध्ये संघीय सरकारले सबैभन्दा धेरै 7 अर्ब 74 करोड 53 लाख रुपियाँ खर्च गरेको छ भने 7वटा प्रदेशबाट 1 अर्ब 88 करोड 5 लाख रुपियाँ खर्च भएको छ। स्थानीय तहबाट भने 6 करोड 66 लाख रुपियाँ खर्च भएको तथ्याङ्क अर्थ मन्त्रालयले
सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार अघिल्लो आर्थिक वर्ष 2077-78 मा भने कोरोना रोकथाममा 13 अर्ब 31 करोड 43 लाख रुपियाँ खर्च भएको थियो भने त्यसमा 10 अर्ब 73 करोड रुपियाँ संघीय सरकारले खर्च गरेको तथ्याङ्क रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले 12 वर्षदेखि माथिका सबै नेपालीहरूलाई आगामी वैशाख मसान्तसम्म कोरोना खोप लगाइसक्ने बताएका छन्। कार्यकालको 100 दिन पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उनले यस अवधिमा 18 वर्षमाथिका नागरिकहरूलाई चैत मसान्तभित्र कोरोना खोप लगाइसक्ने लक्ष्य रहे पनि 12 वर्षमाथिका बालबालिकाका लागि पनि कोरोना खोप आइसकेकाले समय लम्ब्याइएको बताएका छन्। विक्रमसम्म 2079 वैशाखसम्म लक्षित समूहलाई कोरोना खोप लगाइसक्ने हाम्रो लक्ष्य रहेको छ भने पहिलो चैत महिनासम्म लगाइसक्ने लक्ष्य रहेको थियो भन्दै बताएको छ। तर अब यो लक्षित समूहमा 12 वर्षमाथिका पनि समितिकाले 1 महिना लम्बाइएको मन्त्री खतिवड़ाले बताएका छन् भने यसअघि लक्षित समूहमा 18 वर्षमाथिकालाई मात्र समितिकाले चैतसम्म भनिएको थियो। 18 वर्ष मुनिका समूह थपिकाले वैशाखसम्म पुग्न गएको हो भन्दै बताएको छ। सबै नागरिकहरूलाई कोरोना खोप लगाउनका लागि आवश्यक खोपको मौजदात सुनिश्चित गरिसकेको मन्त्री खतिवड़ाले बताएका छन् भने हाल कोरोना खोप लगाउनेको दरलाई हेर्दा यो लक्ष्य तोकिएको मितिभन्दा अगाडि नै पूरा हुने उनले दाबी गरेका छन्। विशेष गरी वैशाख मसान्तसम्म 12 वर्षमाथिका सबैले कोरोना विरुद्धको कोरोना खोप पाउँछन् भन्दै मन्त्री खतिवड़ाले भनेका छन्। दर्शक महानुभाव सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अलिला भने मलाई बिदा दिनुस्। नमस्कार।